नमस्कार रिसुङ्गा समाचार मा स्वागत छ म अमृता समाचार सुरु गरौ अहिले समयका मुख्य खबरका अंशहरूबाट गोरुसिङे सन्धिखर्क सडक खण्ड 10 दिन बन्द गरिने साना सवारी साधनहरूलाई वैकल्पिक सडक प्रदेश नम्बर 5 मा विद्युतीय सवारी साधन बढ्दै ई रिक्साको व्यवस्थापन गर्न सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य पश्चिमी वायुको प्रभावले देशैभरि मौसम बदली वर्षा र हिमपातको सम्भावना र पहिलो अन्तर्राष्ट्रिय उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई सम्मान समाचार अब विस्तारमा अर्घाखाँची जोड्ने मुख्य सडकको रूपमा स्थापित गुरुसिङ्गे सडक खण्ड मङ्सिर 10 गते मङ्गलबारबाट 10 दिनको लागि बन्द हुने भएको छ उक्त सडक खण्डको नरपानीदेखि घुम्टीसम्मको साँघुरा घुम्टीहरू फोराकिलो गराउने योजना अनुसार मङ्सिर 10 गते बिहान 7 बजेदेखि 11 बजेसम्म र दिउँसो 1 बजेदेखि 4 बजेसम्म निरन्तर कम्तीमा 10 दिन सडक बन्द हुने सडक डिभिजन कार्यालय सिपुरले जनाएको छ सोमबार सन्धिघर्कमा प्रमुख जिल्लाधिकारी विजयराज पौडेलको संयोजकत्वमा बसेको यातायात व्यवसायी संघको छलफलले सडक निर्माणको लागि बन्द गर्ने निर्णय भएको हो सडक साँघुरो तथा धेरै घुम्ती भएकाले बढ्दो दुर्घटना न्यूनीकरणको लागि सडक चौडा फराकिलो गर्न सडक बन्द गर्नु परेको प्रमुख जिल्लाधिकारी विजयराज पौडेलले बताउनु भएको छ नरपानीदेखि घुम्तीसम्मको सडक खण्ड धेरै साँघुरा घुम्ती एकतर्फी भएका कारण सवारी साधन दुर्घटना हुँदा वर्षेनी दर्जनौ नागरिकको मृत्यु हुने गरेको छ सयौंजना घाइते भएका छन् धेरैको अङ्ग भङ्ग भएको छ सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले साँघुरा घुम्ती काट्न सुरु गरिएको बताइएको छ राति तथा दिउँसो 2 घण्टा भने सडक सञ्चालन हुनेछ साना सवारी साधनहरूलाई वैकल्पिक सडक प्रयोग गरी यात्रा गर्न सुझाइएको छ प्रदेश नम्बर 5 को 3 यातायात व्यवस्थामा दर्ता भएका सवारी साधनहरूमा विद्युतीय सवारी साधन बढ्दै गएको छ तर यसको व्यवस्थापनमा समस्या देखिन थालेपछि प्रदेश सरकारले स्थानीय सरकार मार्फत दर्तामा कडाई गरेको छ अहिलेसम्म प्रदेश नम्बर 5 मा मात्रै कुल 7,319 विद्युतीय सवारी साधन विभिन्न यातायात व्यवस्था कार्यालयमा दर्ता भएका छन् दर्ता भएका मध्ये यातायात व्यवस्था कार्यालय बाँकेमा 5,719 ई रिक्सा दर्ता भएको छ यातायात व्यवस्था कार्यालय दाङमा 1,455 यातायात व्यवस्था कार्यालय बुटोलमा 40 ई रिक्सा र 105 थान ई स्कुटर दर्ता भएका छन् दर्ता नभएर सञ्चालन भएका सवारीको संख्या अझै बढी भएको अनुमान गरिएको छ प्रदेश अन्तर्गत यातायात व्यवस्था विभागका अधिकृत तुलसीराम अधिकारीले प्रदेश नम्बर 5 का स्थानीय तहमा नै सिफारिस लिएर ई रिक्साको दर्ता सुरु गरेपछि विद्युतीय सवारी साधन गर्ने क्रम घट्दै गएको जानकारी दिनुभएको छ संघीय सरकारको नीति बमोजिम ती विद्युतीय सवारी दर्ता भएको र प्रदेशमा त्यसको लागि छुट्टै संयन्त्र नभएको अधिकारीले उल्लेख गर्नुभएको छ प्रदेश सरकारले ई रिक्साको व्यवस्थापन गर्न सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य गरेको छ प्रदेश सरकारको छुट्टै नीति नभएको कारण पनि स्वतस्फूर्त रूपमा विद्युतीय सवारी साधन सञ्चालन भएको बताइएको छ विक्रम सम्बत 2075 चैत 15 गते भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीको संयोजकत्वमा बसेको बैठकले प्रदेशमा रहेको ई रिक्सा तथा टेम्पोको स्थापन सम्बन्धमा विभिन्न निर्णय गरेको थियो सो बैठकमा जिल्ला प्रशासन कार्यालय बुटोल उपमहानगरपालिका आन्तरिक मामिला तथा कानून मन्त्रालय यातायात व्यवस्था कार्यालय ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 5 का प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो गत आर्थिक वर्षमा मुलुकभरका महिलामाथि 1,319 हिंसा भएका छन् महिला पुनस्थापना केन्द्र ओरेकले नेपालमा अभिलेखीकरण गरिएका महिलामाथि भएका हिंसाका घटनाको विस्तृत विश्लेषण समेटिएको पुस्तक अन्वेषीमा सबैभन्दा बढी 66.2% 9,880 जना महिलामाथि घरेलु हिंसा भएको जनाएको छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पहिलो दिन आयोजित कार्यक्रममा सार्वजनिक गरिएको अन्वेषी वर्ष पुस्तक अनुसार त्यस्तै गरी 11.98% 9,100
158 जना महिला सामाजिक हिंसाबाट 10.84% 9143 जनामा महिला तथा बाल बालिका बलात्कार 1.36% 918 जनामा बलात्कारको प्रयास तथा 4.70% 9062 जनामा महिलामाथि यौन हिंसा भएको पाइएको छ। ओरेका कार्यकारी निर्देशक लुभराज नेउपानेले संकलित 1319 घटनाको करिब 66% घरेलु हिंसा तथा 12% सामाजिक हिंसाको तथ्याङ्कले महिला घरभित्र र सार्वजनिक दुवै क्षेत्रमा उत्तिकै हिंसामा रहेको बताइएको छ। ओरेका अध्यक्ष ज्योत्सन मास्केले तथ्याङ्कको दायरालाई फराकिलो पार्दै अन्वेषीमा यौन अल्पसंख्यक अपाङ्गता भएका महिला महिला स्वास्थ्य लगायत महिला आन्दोलनको विविधता समेट्ने प्रयास भइरहेको बताइएको छ। ओरेकले अन्वेषी सन् 2008 प्रकाशन गर्दै आएको हो। देशीभर सुर्तीजन्य पदार्थको प्रयोग बढिरहेको समयमा सुर्तीजन्य पदार्थको प्रयोगको अवस्था र त्यसको लागि भएका नियन्त्रणका प्रयासहरूमाथि अनुसन्धान हुने भएको छ। सुर्तीजन्य पदार्थ सेवनका कारण नेपालमा वर्षेनी 27,000 अकालमा मृत्युवरण गर्दछ। पछिल्लो समय नसर्ने रोग अन्तर्गत सुर्तीजन्य पदार्थ सेवनले निम्त्याउने प्रमुख क्यान्सर रोग बढ्दो रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नसर्ने रोगको पहिलो नम्बरमा क्यान्सर देखिएको हो। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले सुर्तीजन्य पदार्थको प्रयोग नियन्त्रण कार्यक्रम अन्तर्गत सुर्तीजन्य पदार्थको प्रयोग बारे सबै जिल्लामा स्थलगत तथा यसको नियन्त्रणमा बनेका नीतिगत प्रावधान ऐन नियमावली सहित सरकारको कर प्रणालीका बारेमा विस्तृत अध्ययन गरिने जनाइएको छ। सुर्तीजन्य पदार्थमाथिको करबाट मात्र गत वर्ष ₹7 अर्ब राजस्व संकलन भएको थियो। संकलित कर मध्ये ₹40 करोड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाएको हो। मन्त्रालयले पाउने सो रकमको अधिकांश हिस्सा क्यान्सर अस्पताललाई विनियोजन गरेको थियो। ₹1 करोड मात्र जनचेतना कार्यक्रममा खर्च भएको थियो। अर्कोतर्फ सुर्तीजन्य पदार्थ नियमन गर्ने ऐन तथा नियमावली छ तर यसको फितलो कार्यान्वयन अवस्था रहेको छ। प्रतिष्ठानद्वारा अनुसन्धानका बारेमा जानकारी दिन मंगलबार आयोजित कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर जय कुमार गुरुङले सुर्तीजन्य पदार्थ सेवनका कारण नसर्ने रोगमा भएको वृद्धि नीतिगत कार्यान्वयनका अवस्था र कर प्रणालीका बारेमा अध्ययन हुने जानकारी दिनुभएको छ। पश्चिमी वायुको प्रभावले देशैभरको मौसममा बदली भएको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाको अनुसार पश्चिमी न्यून चापीय प्रणालीका कारण अहिले देशभर आंशिकदेखि सामान्यसम्म मौसम बदली भएको छ। उक्त प्रणालीका कारण मुलुकभर चिसो बढेको मौसमविदले बताएका छन्। यस प्रणालीले विशेष गरी देशको पश्चिमी क्षेत्रमा असर पारिरहेको बताइएको छ। पश्चिमी न्यून चापीय प्रणालीले पूर्व र मध्य क्षेत्रमा भन्दा पश्चिमी क्षेत्रमा बढी असर पुर्याइरहेको महाशाखाले जनाएको छ, जसको कारण पश्चिमका पहाडी भेगका 1 र 2 स्थानमा क्षणिक वर्षा तथा हिमालय भेगका थोरै स्थानमा हिमपात हुने सम्भावना रहेको बताइएको छ। पश्चिमी वायुको प्रभाव आगामी 3 दिनसम्म रहने भएकाले बिहिबारसम्म देशको मौसमी अवस्था यस्तै रहने बताइएको छ। अन्त्यमा एक खेल समाचार। सरकारले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई जनही 3 लाख नगद सहित सम्मान गरेको छ। बङ्गलादेशमा सम्पन्न एभिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमलाई मंगलबार काठमाडौँमा एक कार्यक्रम गरेर सरकारले नगदसहित सम्मान गरेको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले खेलाडीहरूलाई जनही 3 लाख नगद प्रदान गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सम्मान पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विश्वकर्माले सो टोलीले 13 दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जितेर नेपाली खेल क्षेत्रको शान अझै बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको प्रतिष्ठा र गरिमालाई उचाइमा पुर्याउने गरी नेपाली खेलाडीहरूले साग प्रतियोगिताको तयारी गरिरहेको पनि बताउनु भएको छ। सरकारले बङ्गलादेशमा ऐतिहासिक उपाधि जिते लगत्तै नेपाली महिला टिमलाई जनही 3 लाखका दरले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनल भिडन्तमा मालदिप्सलाई 3-0 सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। हामी समाचारको अन्त्यमा छौँ तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुरुसिङे सन्धिखर्क सडक खण्ड 10 दिन बन्द गरिने, साना सवारी साधनहरूलाई वैकल्पिक सडक।
प्रदेश नम्बर पाँचमा विद्युतीय सवारी साधन बढ्दै ई रिक्साको व्यवस्थापन गर्न सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य। पश्चिमी वायुको प्रभावले देशैभरि मौसम बदली, वर्षा र हिमपातको सम्भावना। र पहिलो अन्तर्राष्ट्रिय उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई सम्मान। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै, अर्को बुलेटिनमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।